भएको छ कि यो हाम्रो धरानमा यो पानी नपरेर औरात तपाईँको पानी सुकेको अवस्था छ। त्यही माथि हाम्रो जुन बोकाहाबाट ल्याएको पाइपहरू डढाएर नष्ट बनाइएको छ र त्यसलाई पनि सँगाल्दै फेरि पनि अर्को साइड सुन्नुमा आएको छ। हाम्रो मेयर साहबज्यूले लिडिङ गर्दै अर्को नयाँ पाइप पनि थप्दै फेरि त्यही कोका खोलाबाट ल्याउने जमर्को भएर अहिले यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। सबैलाई मेरो हृदयबाट सेवारो भन्न म चाहन्छु। हजुर, सबैलाई सेवारो र यसै क्रममा हाम्रो एकजना छोरी चेली आउनु भएको छ काठमाडौँ ललितपुर, उहाँको 26 नम्बर वार्डबाट। उहाँको शुभ नाम हो ज्योति केसी। उहाँले चाहिँ सुम्निमा 12 अङ्कको लागि 10,000 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी सुम्निमा 12 अङ्क पनि बनाउँछौँ। हामीलाई बनाउन नदिनको लागि हरेक हरेक मान्छेले खेल खेले तापनि हामी गरेरै छाड्छौँ, गर्छौँ गर्छौँ भनेर हामी हिम्मत अगाडि बढाएको छौँ। हामी गर्छौँ गर्छौँ भन्दै सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्न चाहन्छु। हाम्रो कोका खोलामा फेरि पनि पाइप ल्याउने जमर्को भइरहेको छ र साथै सुम्निमा 12 अङ्क पनि हामी गर्दैछौँ। त्यो मात्र नभएर हामी यतामाथि जलधार क्षेत्रमाथि साँगुरीगढीसम्म पदयात्रा पनि सञ्चालन गरिरहेको छौँ। त्यो मात्रै नभएर हामीले मौना चौताराहरू बनाउँदैछौँ, हामी गर्छौँ। त्यही मात्रै भने तारा बारा पनि हामी गर्नलाई आजदेखि मैले सुरुवात गरिरहेको छु। यो गर्छौँ गर्छौँ र हाम्रो रोजन भान्जाले पनि त्यो बाटोको लागि हाम्रो श्रम संस्कृति पाकलाई पनि एउटा एकदमै भव्य रूपले काम गरिरहेको छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट मेरो फेरि पनि सेवा गर्न चाहन्छु। सेवारो मेन्जो मेन्जो सेवारो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। त्यो भान्जीले पनि दुई शब्द बोलिदिनु आजको मेयर साहबहरूको र यहाँ दत्त सर, म ज्योति केसीको तर्फबाट सेवा नमस्कार। म चाहिँ मेरो आमा चाहिँ भालु साङपाङ हुनुहुन्छ, पाँच थोर हो मेरो मामा घर। मेरो घर चाहिँ पाल्पा हो, म कार्की हो। र पनि यो किराँतलाई यहाँको अध्यक्ष पूर्व अध्यक्ष मणिकुमार राई भुटानको हुनुहुन्छ, काठमाडौँको। उहाँले चाहिँ नानी तिमी त्यहाँ गएको बेलामा एकचोटि यसो भेट न भन्नुभयो अनि मलाई पनि यहाँहरूको जोस जाँगर यस्तो श्रम देखेर मलाई एकदम धेरै खुसी लागेर एउटा सानो सहयोग मात्रै गर्न आएको र मेरो साथलाई यो म दिन चाहन्छु। एउटा मेरो स्कुलको तर्फबाट एउटा कप दिँदै हजुरहरूलाई धेरै धेरै यो पैसाको शुभकामना। हुन्छ, हवस्, धन्यवाद। ज्योति केसी हाम्रो हामीले यही कामहरू गर्नु खोजिरहेछौँ। धरानमा धेरै कामहरू भइराखेको हुन्छ, अब कतिले मान्छ मान्दैन, स्वीकार त स्वीकार्दैन। एउटा कुरा यहाँ कुन काम भइराखेको छ भन्दाखेरि चाहिँ हामी श्रम गर्छौँ, यहाँ श्रमदान गर्छौँ। अहिले म निस्किनु हालेको त आज श्रमबार भन्छौँ हामी शनिबारलाई, श्रमबार त होइन। त्यही पनि हामी आज निस्किनु हालेको छौँ, काम छ थुप्रै। अरू सहर र धरानमा के फरक छ भने, अरू सहरमा बजेटको काम मात्रै हुन्छ। बजेटको काम भनेको त यहाँलाई थाहा छँदैछ, होइन, यति ट्याक्स उठाउँछु त्यो अनुसार म यो गर्छु, यतिको बाटो बनाउँछु, यतिको भवन बनाउँछु, यतिको यो गर्छु भन्ने एउटा योजनालाई बजेट भन्छ के अरे। त्यो बजेट अनुसारको काम भइराखेको छ, सबैतिर भइराखेको छ, सबै पालिकामा भइराखेको छ, है। तर धरान चाहिँ यस्तो 753 पालिकामध्ये धरान यस्तो एउटा पालिका हो जहाँ चाहिँ श्रमदान गरेर जनताले आफैले सहभागिता जनाएर हामीले ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्छौँ र ती सञ्चालन गरेको प्रोजेक्टहरू सम्पन्न पनि गर्छौँ। त्यो अर्थमा चाहिँ धरान विशेष छ, है। यहाँ
निस्वार्थ भावले देशलाई सम्झेर दिनभरि काम गर्ने, राति पो गर्छौँ कहिले काहीँ त डडेल निभाउने कामहरू, त्यो खालको मान्छेहरू छौँ. र श्रमदान भनेको चाहिँ दिने कल्चर हो. मान्छेले के पाउँछु, मैले के खान्छु भनेर मात्रै सोचिरहन्छ नर्मल्ली, होइन के पाउँछु त मैले समाजबाट, के पाउँछु भन्ने मात्रै हुन्छ, होइन वाट आई अचिभ भन्ने मात्रै सोचिरहेको बेलामा वाट आई क्यान कन्ट्रिब्युट, है म के योगदान दिन सक्छु त देशको लागि भन्ने एउटा सोच विचारको उदय भएको छ धरानबाट. र त्यो उदय गराउने मान्छे अर्क साम्पाङ भन्ने मान्छे हो है जस्तो लाग्छ. कर कतिले स्वीकार्दैन, ठिक छ त्यो. अब तपाईँ पनि यहाँ केही दिनलाई आउनुभयो, त्यो के भएर, के प्रेरणा, के कताबाट त्यो के भएर त्यसको त्यो भावनात्मक स्रोत आयो त भन्दाखेरि त्यो पनि हाम्रो श्रमदान नै हो. नत्र तपाईँ आउनुहुन्न थियो यदि यहाँ धरानमा श्रमदान नहुने भए, होइन तपाईँ यहाँ किन आउनुहुन्थ्यो. त्यसले गर्दाखेरि यो एउटा अभियान त्यसरी चलिरहेको छ र त्यसमा जोडिनु भएकोमा म हाम्रो म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, भौतिक रूपमा सशरीर श्रमदान गरेर सहयोग गर्नुभएको छ, आर्थिक रूपमा जुन किसिमले चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु. अब अहिलेसम्म हामीलाई थुप्रै सहयोग प्राप्त भएको छ, ती सम्पूर्ण सहयोगदाताहरू अब 5,000 तलको सहयोगलाई त हामीले अब मेन्सन गरेर साध्य पनि नहोला, त्यसलाई चाहिँ हामीले किताबमा अभिलेख राख्छौँ भने त्यहाँभन्दा माथिको मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनको लागि शिलामा लेखेका छौँ. शिला पनि अब 14-15 लाखको शिला बनेको छ भन्ने दाइले भनेको छ. अब धन्यवाद पार्कै बनाउँछौँ अब हामी. अब त्यो शिला कहाँ राख्ने त, एक दुईवटा भएको होइन, गाडी कहाँ, गाडी छ, त्यो शिलालाई अब व्यवस्थित गर्ने एउटा धन्यवाद पार्क पनि हाम्रो बन्छ. त्यो पार्कभित्र चाहिँ होइन त्यही शिला कहाँ कहाँ कसले के सहयोग गर्यो भन्ने मात्रै हुन्छ. र त्यो एउटा रमित लाग्दो पार्क पनि हामी बनाउँछौँ, श्रमदानबाट नै बनाउँछौँ. त्यो मैले अहिले नै उद्घोष गरेँ. र आजदेखि चाहिँ हाम्रो विशेष फेरि काम के सुरु भयो भने मलाई चाहिँ कस्तो भन्नु मान्छे भन्दाखेरि मलाई चलाइदियो भने म झन् धेरै काम गर्छु. हाम्रो एउटा कोकाको पाइप थियो, त्यसलाई जहिले जहिले दिनरात डडेलो लगाइ लगाइ जङ्गलमै बास बसेर डडेलो लाउँदो रहेछ, फेरि हामी पनि जङ्गलमै बास बसेर निभाउँछौँ होइन. अब एउटा पाइपलाई साह्रै जलायो, अब दुईवटा जोड्छ. आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु है. अनि दुईवटामा पनि जलाइदियो भने फेरि तिनवटा जोड्छ, भन्नु नमिलेको त्यस्तो हो. र मलाई चाहिँ म चाहिँ त्यस्तो मान्छे छु, मलाई रिस उठ्यो भने म धेरै काम गर्छु है. अरूले चाहिँ तोडफोड गर्छ, म चाहिँ 50 केजी भारी बोक्दैछु भने मलाई अरूले चलाइदियो भने 10 केजी अरू थपेर फेरि भन्ने खालको लाग्छ. र हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा, अर्को अध्याय भनौँ हामी थप्दैछौँ. र यता यो कार्यहरू भइ नै राखेको छ, साथै त्यो पनि हामी गर्छौँ. र धन्यवाद दिन चाहन्छु सुन्नेमा पारले सहयोग गर्नुभएको छ सबैजना. हामी जे जति लिएका छौँ, अनि के अरे ब्याकग्राउन्डमा पनि थुप्रै हुनुहुन्छ, हामी यहाँ देखा परेको मान्छेहरू मात्रै हुनुहुन्छ. र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ है, उनीहरूले पनि चाहिँ यो कुराहरूलाई प्रसारण सम्प्रेषण है गरिराख्नु भएको छ. सबैलाई धन्यवाद दिन चाहन्छु. कति इन्चीको पाइप जोडिने हो अब? पहिलाकै जति, पहिलाकै आजबाट जोडिन्छ, अब सुर आज आजबाट जोडिन्छ, अहिले हिँडेको पाइप गइसक्यो. मलाई चलाइदियो भने त्यसो साह्रै चलायो यसपालि बर्खा, हामी सकेको सबै अन्डरग्राउन्ड हो. अन्डरग्राउन्ड चाहिँ गरौँ, सेभ हुन्छ होला सकियो ठाउँमा. यता हेर्नुहोस् है, Thank you.
अहिले